तपाईको यो प्रश्न चाहिँ शङ्कर लामिछानेको एउटा प्रसिद्ध निबन्ध एब्स्ट्राक्ट चिन्तन प्याज जस्तो हो के, 7 पत्रै हो। स्पष्ट प्रश्न सोध्नु न मलाई, किनभने वामदेव गौतमजी पनि इतिहासमा योगदान गरेर आएको व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा अनेक मनोहर रङ्गीन कहानीहरू रचे पनि उहाँ प्रधानमन्त्री हुन लायक मान्छे हुनुहुन्छ। लायकको सम्मानीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू जस्तै उहाँ एउटा सुयोग्य व्यक्ति हुनुहुन्छ जो पार्टी अध्यक्ष डिजर्भ गर्नुहुन्छ। को सुयोग्य को अयोग्य भनेर तुलामा तौलिने तपाईँको ए बाबा, एउटा जीवनशील पार्टीमा वाद विवाद संवाद हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले प्रश्नको आदि तुफान चलाउँदैमा म हल्लिने त्यो खालको कमजोर बिरुवा हुँ, म शक्तिशाली हुँ। अब सरकारको बारेमा मैले यति कुरा भनिसकेपछि फेरि मलाई अर्को महाभारत खोल्न तपाईँले किन घचघचाइरहनु भएको छ? बहस विवाद घन्टौँ गर्न सकिएला, जो अहिले जरुरी छैन। म बेमौसमी बाजा बजाउँदिनँ त कहाँ अस्पष्ट छु? मैले स्पष्टै कुरा गरिरहेको छु। पत्रकार मित्र, तपाईँ पढे लेखेको रातो पिरो हुनुहुन्छ, दरो थरो हुनुहुन्छ, प्रश्न राखिरहनु भएको छ, मैले उत्तर दिइरहेको छु। अब तपाईँले मेरो मुखबाट त्यही कुरा ओकल्न चाहनुहुन्छ जो तपाईँको मनमा छ। यदि त्यस्तो छ भने यो सम्भव छैन। अरे बाबा, यो लोकतन्त्र हो। लोकतन्त्रमा विचार अभिव्यक्तिको स्वतन्त्रता विरोध गर्नु भएको छ। नराम्रा कामको तपाईँ समर्थन मात्रै गर्नुहुन्छ भने देखिन्छ। मैले कहाँ यो गोवर्धन पहाड उठाएको छु भने? सबै ठेकदारी त गरेको छैन नि कुनै सर। पछिल्लो समय देशको राजनीतिक वृत्तमा भनौँ अहिले सरकारमाथि नै अहिले विभिन्न कोणहरूबाट आक्रमण भइरहेको र सरकारै ढल्न सक्ने अवस्थामा पुगेको भनेर अनुमान गरिन्छ। यो वास्तविक कारण चाहिँ के हो? सरकार चिरञ्जीवी होइन। यो सयौँ वर्षसम्म सरकार चलिरहन्छ यो पनि होइन। एउटा निश्चित अवधिपछि इलेक्सनमा जानुपर्छ। स्पष्ट बहुमत प्राप्त सरकार त कम्तीमा जनमतले दिएको समयसम्म त चल्नु पर्थ्यो नि। यो एक खालको चिया कपको तुफान उठेको छ। नेकपाभित्र बहस हुन्छ, विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुन्छ। पार्टीले मूल्याङ्कन गर्छ। सचिवालय हिजो बस्यो, 20 गते फेरि बस्छ र सचिवालयले एउटा ठोस निर्णय लिनेछ। र मलाई जहाँसम्म लाग्छ देशभक्त समाजवादीहरू यो नेकपाको सरकारलाई कमजोर भएको हेर्न रुचाउँछन्, तर त्यस्तो अवस्था छैन। नेकपा भित्रकै नेताहरूको गतिविधि पनि त्यो देखियो नि। कसैलाई 2 जना भएको अध्यक्ष मण्डलमा 1 जना थपेर 3 जना बनाउनु छ, अनि अर्को सदस्य नै नरहेको व्यक्तिलाई नयाँ कानुन बनाएर सदस्यमा मनोनित गरेर फेरि प्रधानमन्त्री बनाउनु पर्ने प्रस्तावहरू। यी कुराहरू आउँदाखेरि त यो के हो? यो सत्ता र पदका लागि लुछाचुडी भएको देखिएन। अहिले मिडियालाई टिआरपी चाहिएको छ। समाचारको सुकेनास लागेको बेला शिला खोज्नुपर्ने, समाचारको अनिकाल लागेको बेला कुन समाचारलाई एकदमै सनसनीखेज बनाएर गरम मसलाको प्रस्तुत गर्ने भन्ने एउटा सङ्कट छ। त्यो अन्तर्गत एउटा हल्ला चुइयो, लौ 3 जना अध्यक्ष हुने रे अथवा वामदेव गौतमजी नयाँ प्रधानमन्त्री हुने रे भन्ने खालको मिडियाबाजी भइरहेको छ। अब हुनसक्छ यो यथार्थ पनि होला कि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको योगदान, उहाँको विशिष्ट भूमिकालाई कदर गरेर 3 जना अध्यक्षको कन्सेप्ट नेकपाले ल्याउनु पनि सक्ला। यसलाई आश्चर्य मान्नु पर्दैन विधान संशोधन गरेर। र यो एउटा सङ्कटमोचक भड्को तेलको धुप भने जस्तो भोलि एउटा पार्टी इतिहास र देशको लागि योगदान गर्नेहरूले प्रधानमन्त्रीको हक दाबी गरिरहेको बेला त्यो कुरो पनि पुरा हुनसक्छ। तर अहिले रहेका कुरा हुन्, फ्याक्ट आइसकेको छैन। आउने निकट समय आइसक्यो। अब केही दिनमै यो पूर्ण रूपमा सार्वजनिक हुन्छ भनिएको छ नि। अब हावा नचली पात हल्लिँदैन अनि अगुल्टो नठोसिकन धुवाँ पुतपुताउँदैन भने जस्तो तपाईँले अनुमान र शङ्का गर्नुभएको हो। त्यसलाई म पूर्णतया खारेज गर्दिनँ। त्यो प्रस्तावित हुन पनि सक्छ, नहुन पनि बारेमा के भन्नुहुन्छ? यहाँ प्रधानमन्त्रीको लागि जुन चर्चा चलेको छ स्याल हो यहाँ भन्नुहुन्छ यहाँ, होइन? त्यो अझ भनौँ वामदेव गौतम र माधव कुमार नेपालको बारेमा भनिदिनुहोस्। अब त्यो विषयमा कमेन्ट गरिहाल्ने हतारो म गर्दिनँ, होइन? कमेन्ट गरिहाल्ने हतारो म गर्दिनँ, किनभने यो फ्याक्ट कुरा, यथार्थ कुरा, परिपक्व सूचना हो कि होइन पहिला फ्याक्ट चेक गर्नुपर्छ। यदि हो रहेछ भने मानौँ, यसलाई मैले स्वाभाविक रूपमा लिन्छु। किनभने वामदेव गौतमजी पनि इतिहासमा योगदान गरेर आएको व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा अनेक मनोहर रङ्गीन कहानीहरू रचे पनि उहाँ प्रधानमन्त्री हुन लायक मान्छे हुनुहुन्छ। तर समय परिवेश मौकाको कुरा हो। अब त्यो कसरी हुन्छ भन्ने कुरा पार्टीले तय गरेर उहाँ त्यसको लागि योग्य नै हुनुहुन्छ मेरो विचारमा, अयोग्य हुनुहुन्न। तर अहिले समय हो कि होइन, यो बेमौसमी राग हो कि अथवा मौसमी कुरा हो, यो ठिक कुरा हो कि होइन भन्ने कुरो पार्टीले फैसला गरेर यसको विषयमा हामी निर्णायक ठाउँमा छैनौँ, डिसिसिभ पोजिसनमा छैनौँ। र वामदेव गौतमजी प्रधानमन्त्री हुन लायक नै हुनुहुन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल पनि लायक हुनुहुन्छ। अब जहाँसम्म मलाई लाग्छ माधव कुमार नेपालको विषय मैले भनिसकेँ।
उहाँ एउटा योग्यता क्षमताले परिपूर्ण भएको, इमान्दारिताको निम्ति कल आएको सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू जस्तै उहाँ एउटा सुयोग्य व्यक्ति हुनुहुन्छ जो पार्टी अध्यक्ष डिजर्भ गर्नुहुन्छ। केपी शर्मा ओली त सुयोग्य हुनु भएन र त सरकार ढल्दैछ। को सुयोग्य को अयोग्य भनेर तुलामा तौलिने तपाईँ को, यो प्रश्न मिलेन। किनभने उहाँ योग्य हुनुहुन्छ, निर्वाचित भएर आउनुभएको छ, पार्टीले योग्य ठानेको छ। त्यस विषयमा उहाँ योग्य भएको भए त सरकार यो गठन र विघटनको यत्रो ठुलो माहौल, यो चर्चा परिचर्चा निरन्तर रूपमा त चल्दैन थियो। ए बाबा, एउटा जीवनशील पार्टीमा वाद विवाद संवाद हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले प्रश्नको आदि तुफान चलाउँदैमा म हल्लिने त्यो खालको कमजोर बिरुवा हुँ, म शक्तिशाल हुँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो चेतावनी होइन, अनुरोध गर्न चाहन्छु, नेकपाको विषयमा धेरै खुनखुत्रो गरेर बालको खाल उतार्ने गरी अनावश्यक हल्लाका खेतीपाती नगरौँ, सुके धन्दा नगरौँ। म यो भन्न चाहन्छु, नेकपा एउटा सुदृढ पार्टी हो र यसले देश र जनताका हरेक कुराहरूलाई सम्बोधन गर्छ। देशभक्त समाजवादी हो। कमी कमजोरी छ भने पनि सच्याएर मनसा वाचा कर्मणा मन वचन कर्मले पवित्र भएर यो प्रमाणित गर्नेछ कि नेकपाले देशभक्तिको मिसन लिएको छ, देश विकासको उसले अभिभारा लिएको छ, त्यो काममा अगाडि बढ्छ। नेतृत्वको बिचमा अब वाद विवादमा, बहसमा, अब विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुन्छ, नो डाउट। सरकारको बारेमा यहाँको कुनै पनि कमेन्ट छैन। अब सरकारको बारेमा मैले यति कुरा भनिसकेपछि फेरि मलाई अर्को महाभारत खोल्न तपाईँले किन घचघचाइरहनु भएको छ? बहस विवाद घन्टौँ गर्न सकिएला, जो अहिले जरुरी छैन। म बेमौसमी बाजा बजाउँदिनँ, असान्दर्भिक कुरा गर्दिनँ। म अरूतिर अन्त चैतमा जन्त भने जस्तो दुन्दुबी बजाएर हल्लाको पछाडि हाप र झाप गरेर 12 हाते पोटुकी कसेर कन्दनी बाँधेर लाग्ने खालको मान्छे परिन। एकजना सचेत र जिम्मेवार स्वतन्त्र विश्लेषक भइसकेपछि यहाँले भएका देखेका बुझेका कुरा त स्पष्ट रूपमा राख्न सक्नुपर्छ नि। त कहाँ अस्पष्ट छु? मैले स्पष्टै कुरा गरिरहेको छु। पत्रकार मित्र, तपाईँ पढे लेखेको, रातो पिरो हुनुहुन्छ, दरो खरो हुनुहुन्छ, प्रश्न राखिरहनु भएको छ, मैले उत्तर दिइरहेको छु। अब तपाईँले मेरो मुखबाट त्यही कुरा ओकल्न चाहनुहुन्छ जो तपाईँको मनमा छ। यदि त्यस्तो छ भने यो सम्भव छैन। म आफ्नो विचार अभिव्यक्ति स्पष्ट रूपमा गर्छु। तपाईँसँग राय बजाउँछु, तपाईँले पनि मसँग बजाउन सक्नुहुन्छ। यहाँ कसैले ब्लड प्रेसर हाई गर्नु जरुरी छैन। तपाईँको फरक मतलाई म सम्मान गर्छु, तपाईँले पनि मेरो विचार र आदर कदर गर्नु तपाईँको प्रजातान्त्रिक स्वतन्त्रता हो। म प्रजातन्त्रको विषयमा, लोकतन्त्रको विषयमा भोल्टेयरसँग धेरै हदसम्म सहमत छु। फ्रान्सेली दार्शनिक जसले भनेका छन्, म तिम्रो विचारसँग असहमत हुन सक्छु, तर तिम्रो विचारको स्वतन्त्रताको रक्षाको निम्ति म अन्तिमसम्म लड्छु। हामी मत एउटै समाज भनेको इन्द्रेणीमय छ के समाज भने एउटा पार्टी पनि परिवार वा समाज जस्तो हुन्छ। त्यहाँ विविध विचारहरू आउँछन्। विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुन्छ। कम्युनिस्ट पार्टीमा अनुशासन हुन्छ। भित्र मिटिङमा बहस होला, गरमागरम विवाद होला, कहिलेकाहीँ पाखुरा सुर्की पनि होला, तर बाहिर आइसकेपछि पार्टीको निर्णयलाई एक ढिक्का भएर कार्यान्वयन गर्नुपर्छ, नो डाउट। नेकपामा अहिले देखिएका विभिन्न प्रकारका अहिले देखिन्छ परिदृश्यहरू, यसो कारक भनेको के हो? पद र सत्ताकै लागि हो यो? अब पद र सत्ता भन्नाले यसलाई अमूर्त कुराको रूपमा तपाईँले यो सनसनीखेज मसला बनाउन खोज्नु। पद र सत्ता के राज्य सत्ताबाट वैरागी भएर, वैरागी प्राप्त गरेर कुनै रुखमुनि बसेर बुद्धले जस्तो बोधिसत्व प्राप्त गर्न उठ्चोकी फड्कारशाला जता जाला उतै खाला भावमा, जोगी चालमा वैराग्य प्राप्त व्यक्तिले जस्तो सत्ता मलाई चाहिँदैन भनेर एउटा स्थिति प्रज्ञ भएर, निष्प्रिय भएर अगाडि त बढेका हुँदैनन् सबै राजनीतिज्ञहरू। सबै मान्छे होचिमिन वा उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका जस्तो पनि हुँदैनन्। त्यहाँ पनि अनेक विचारहरूको इन्द्रेणीमय संवाद हुन्छ। इन्द्रेणीमय व्यक्तित्वहरू हुन्छन्। कोही अत्यन्तै असल दुधले नुहाए जस्तो, 24 क्यारेटका जस्तो, स्टेनलेस स्टिल जस्तो, हिरामा हिरा कोहिनूर हिरा जस्तो हुन्छन्। कोही फोहोरी हुन सक्छन्, कोही अलिकति चलाख हुन सक्छन्, कोही सोझो हुन सक्छन्। तर पनि पार्टी मूल रूपमा देश र जनताप्रति इमान्दार छ। नेकपा देशभक्ति र विकासको मिसन लिएर आफ्नो मार्गमा अगाडि बढिरहँदा कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यसको विषयमा धेरै खुनखुत्रो गर्नु जरुरी छैन। पार्टीका जिम्मेवार र चर्चित नेताहरू रामकुमारी झाँक्री र भीम रावल जस्ता नेताहरूले त सरकारकै विरोध गर्छन्। यसलाई के भन्नु छ? अरे बाबा, यो लोकतन्त्र हो। लोकतन्त्रमा विचार अभिव्यक्तिको उहाँले विरोध गर्नु भएको छ नराम्रा कामको, तपाईँ होइन, समर्थन मात्रै गर्नुहुन्छ भने जस्तो देखिन्छ। मैले कहाँ यो गोवर्धन पहाड उठाएको छु भने? सबै ठेकदारी त गरेको छैन नि।
तपाईँले यसरी प्रश्न गरिरहनु भएको छ, मानौ तपाईँको लिडे ढिपीलाई तपाईँको यो जुन ढङ्गको एउटा चिच्चार छ त्यसमा मैले स्वीकार्नुपर्छ, यो जरुरी छैन। एनी क्वेसन मोर?